सन्देश दिउँ भनेर मैले त्यो गरेको हो होइन. अनि कन्सर्ट चाहिँ तपाईँको पहिला मैले 6574 गरेँ, जुन चाहिँ एकदम मिडियाहरूले पनि एकदमै धेरै कभर अप गर्नुभयो. अहिले एउटा नयाँ चिज मैले त्यो गरेर आएँ, त्यो चाहिँ के भने तपाईँको 7900 मिटरमा मैले फेरि कन्सर्ट गरेर आएँ. तिस मिनट जस्तो बसेँ पुग्दाखेरि चाहिँ 4:57 पुगेको थिएँ बिहान. खालि दाहिने बाहिने केही सोचिँदैन, कसरी टुप्पोमा पुग्ने भन्ने कुरा मात्र हुँदो रहेछ एउटा कुरो, फ्रेस कुरो. र पुग्ने बित्तिकै चाहिँ कस्तो भयो भने यु फिल सो ब्लेस्ड. सगरमाथाको चुचुरोमा पुग्दाखेरि चाहिँ एकदमै म एकदम ब्ल्याङ्क जस्तो भएँ होइन. मलाई आफूलाई यति धेरै गर्व फिल भयो कि हामी एउटा यस्तो ब्युटिफुल देशमा छौँ, र जहाँ चाहिँ भनौँ न सगरमाथा जस्तो एउटा अब अग्लो शिखर मात्र नभएर एउटा ब्युटिफुल माउन्टेन छ, र त्यो सगरमाथामा भनौँ न एउटा सगरमाथा एउटा चोमलुङको कृपाले मैले पनि पाइला टेक्ने अवसर जुड्यो. उहाँ भगवान्लाई धेरै धेरै धन्यवाद, चोमलुङमालाई एकदम धेरै धेरै धन्यवाद, अनि मेरो इमेजिन नेपाल टिमको सम्पूर्ण फ्यामिलीलाई धेरै धेरै धन्यवाद. त्यस्तै मलाई एकदमै धेरै इन्करेज गर्ने यहाँ हाम्रो यहाँ रितेन भाइ छ. सर कतिचोटि चढ्यो भन त? सिक्स टाइम होइन, उहाँ पनि एउटा माउन्टेनर हो. सो भाइहरू जस्तो साथीहरू धेरैजना भएर चाहिँ माउन्टेन सगरमाथा मात्रै आरोहण नगरेर तपाईँले कन्सर्ट पनि गर्नुपर्छ हजुर, 9000 मिटर बताइदिनुहोस् न. अब खासै यस्तो मेरो एउटै मात्र गोल चाहिँ के थियो भने सगरमाथा चढ्नु मात्र नभइकन अब तपाईँको भनौँ न एउटा जुन अहिले जलवायु परिवर्तनले गर्दाखेरि हाम्रो जनजीवनमा जुन एउटा असर परिरहेको छ त्यसलाई चाहिँ अब हामीले कुन हिसाबले अब आफ्नो साइडबाट के गरेर चाहिँ हामीले अब भनौँ न त्यो कार्बन उत्सर्जन भन्छ नि यो कार्बन इमिसन घटाउन सकिन्छ भनेर चाहिँ एउटा सन्देश दिउँ भनेर मैले त्यो गरेको हो होइन. अनि कन्सर्ट चाहिँ तपाईँको पहिला मैले 6574 गरेँ, जुन चाहिँ एकदम मिडियाहरूले पनि एकदमै धेरै कभर अप गर्नुभयो. अहिले एउटा नयाँ चिज मैले त्यो गरेर आएँ, त्यो चाहिँ के भने तपाईँको 7900 मिटरमा मैले फेरि कन्सर्ट गरेर आएँ है. वर्ल्ड रेकर्डै हो अब सायद त्यस्तै हुन्छ होला, तर यो रेकर्ड भन्दा पनि मेरो मैले भने नि एउटा यो तपाईँको सन्देश राम्रो जाओस्, विशेष गरेर युवाहरूलाई इन्सपायर गर्न सकोस्, भनौँ न के भने ग्लोबल वार्मिङ भइरहेछ होइन, हामी सबैले यसलाई कसरी चाहिँ अब घटाउन सकिन्छ, अनि किनभने संसार चाहिँ अब हाम्रो लागि मात्र नभइकन हामी आउने अब फ्युचर जेनेरेसनको लागि पनि हो होइन. त्यसले गर्दाखेरि यो हाम्रो यो खोला नाला हिमाल प्रकृति सबै चाहिँ बचाउनुपर्छ हामीले, र यसलाई सफा राख्नुपर्छ भनेर चाहिँ एउटा सन्देश दिउँ भनेर चाहिँ मैले गरेको हो. अनि अब भगवान्को कृपाले सबैजना शुभचिन्तकहरूको मायाले आमा बाबाका आशीर्वादले जे होस् अब टुप्पोमा पुग्न सकेँ, एकदमै खुसी छु. टुप्पोमा पुग्दाखेरिको फिल चाहिँ कस्तो हुँदो रहेछ के दाइ? सर्वोच्च शिखर सगरमाथामा हजुर छु चढिरहँदाखेरि दाइ कस्तो फिल भयो? कस्तो भन्ने भाइ, अब त्यो खालि दाहिने बाहिने केही सोचिँदैन, कसरी टुप्पोमा पुग्ने भन्ने कुरा मात्र हुँदो रहेछ एउटा कुरो, फ्रेस कुरो. र पुग्ने बित्तिकै चाहिँ कस्तो भयो भने यु फिल सो ब्लेस्ड कि अब विश्वको सबैभन्दा अग्लो शिखरमा पुग्दाखेरि चाहिँ तपाईँको हरेक कुरा हेर्दाखेरि सबै तल देख्दाखेरि वा हुन्छ नि हुँदो रहेछ, तर मन कस्तो भने तपाईँको आई डोन्ट नो म इमोसनल भएर हो कि सबैलाई त्यस्तो हुने हो, जस आँसु आयो म रोएँ होइन, र त्यहाँ पुगेपछि पनि रोएँ. तल झर्दाखेरि यहाँ मेरो क्यामराम्यान भाइ छ सेन्से होइन, पेमा उसलाई देखेपछि मलाई थाम्नै सकेन, म अब आई डोन्ट नो घक गरेर हुन्छ नि रोएँ, मन दुख्यो मलाई, तर इट वाज ब्युटिफुल, भगवान्को कृपा रह्यो. ठिकै भयो भाइ होइन, अब अफकोर्स अब यो त्यत्रो अग्लो चुचुरो चढ्नु भनेको चाहिँ तपाईँको अब सजिलो छैन, तर भनौँ न
मलाई चाहिँ च्यालेन्ज मनपर्छ, आई लभ एडभेन्चर होइन. त्यसले गर्दाखेरि पनि मैले भने 6000 के भन्छ 7900 मिटरमा गीत गाउँदा नि मलाई चाहिँ आँट यति आयो कि हुन्छ नि, आई क्यान डु इट भन्ने भयो होइन. तर र पनि फेरि कता कता मनमा डर पनि थियो, वाट इफ मैले सकेन भने के गर्ने. तर जे होस् मैले भने भगवान्को कृपा रह्यो, मैले आफूले पनि एउटा आत्मबल बढाएँ. अनि अब भनौँ न मेरो शेर्पा साथीहरूले मलाई एकदमै धेरै मद्दत गर्नुभयो, विशेष गरेर मैले भने नि मेरो अब इमेजिन नेपाल टिमको सम्पूर्ण भनौँ न दाजुभाइहरू सबैलाई धेरै धेरै धन्यवाद. मिङमाजी भाइ कतिजना हुनुहुन्थ्यो, तपाईँको फर्स्ट एटेम्प्ट थियो सगरमाथाको लागि? हजुर, फर्स्ट एटेम्प्ट हो. अनि हाम्रोमा चाहिँ तपाईँको हामी नेपाली 3 थियौँ, 2 हिजो साथीहरू आइपुग्नु भयो उहाँहरू आफ्नो हिसाबले, डक्टर रामकुमार श्रेष्ठ कोरोना हस्पिटलको र अर्को हाम्रो सुरज पौडेल भन्ने साथी हुनुहुन्थ्यो, उहाँहरू 2 हिजो आउनुभयो. अर्को अब भनौँ न हाम्रो मिक्स छ, हामी 11-12 थियौँ, सबैजनाले सफलतापूर्वक कुशलपूर्वक अब त्यो आरोहण गऱ्यो. अहिले उहाँहरू चाहिँ फ्लाइट नपाएर जस्तो पर्खिरहनु भएको राजु भाइ, जस्तो सर्वोच्च शिखर सगरमाथामा चढिसकेपछि कति टाइम चाहिँ स्पेन गर्नुभयो? त्यो चाहिँ कस्तो रे भाइ, सर्वोच्च शिखर सगरमाथामा चढिसकेपछि कति टाइम चाहिँ त्यहाँ? मैले 30 जस्तो बसेँ, जस्तो बस्नुभयो 30 जस्तो बसेँ. पुग्दाखेरि चाहिँ 4:57 पुगेँ बिहान. हजुर हजुर, के भन्नुभयो भाइ? हजुर ज्यू, हजुर, थ्याङ्क यू हजुर. म चाहिँ त्यसको लागि म रुख रोप्दैछु है हजुर है. मैले अलिकति पैसा रेज गरेको छु, त्यो पैसाले चाहिँ म रुख रोप्दैछु. त्यो रुख रोप्ने क्रममा तपाईँहरू सबैजनाले पनि मलाई मद्दत गर्नुहोस्, यसरी नै सहयोग गर्नुहोस् होइन. किनभने तपाईँहरू भनेको युवाहरू हो, तपाईँहरूको आवाज भनेको भोलि गएर सबैले सुन्ने आवाज हो होइन. किनभने देश बनाउनु पनि तपाईँहरू हो, देशलाई कसरी कहाँ के गर्ने भन्ने कुरा पनि तपाईँहरू युवाहरूको हातमा हो. त्यसले गर्दाखेरि मेरो एउटै मात्र गोल के भने, यसो हेर्दा हेर्नु न सबै अल यङ रिपोर्टर्स होइन. त्यसले गर्दाखेरि तपाईँहरूले यस्तै एकदम के भन्छ एकदम पोजिटिभ सन्देश भएको न्युजहरू लेख्नुहोस्, राम्रो गर्नुहोस्, हामीले गर्नु खोजेको सानो सानो प्रयासहरूलाई यसरी नै सहयोग गर्नुहोस् र हामी सबै मिलेर अगाडि बढौँ. त्यही हो, थ्याङ्क यू है त. ओके, थ्याङ्क यू. Thank you.
Thank you. Thank you.